सर्वप्रथम त साथी डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्र शर्माले तपाईँहरूको सामु आइपुगेको छु साथी डट कम युट्युब च्यानल मार्फत। आज चाहिँ म तपाईँहरूलाई मेरो लोकल कुखुराहरू देखाउँदैछु। यो छैन भएको लोकल कुखुराहरू हो, हेर्नु होला। यिनीहरूलाई मैले यस्तो ठाउँ बनाइदिएको छु बस्ने ठाउँ, अनि यहाँ पानी लगाइदिन्छु, त्यो पानी खान्छ बस्छ। कुनै अलिक सानो सानो छ, कुनै अलिक ठुल्ठुलो भएको छ। यस्तै हुन्छ लोकल कुखुराहरू भनेको, हेर्नु होला। लोकल कुखुरा चाहिँ पकुल्टे घाँटे खुइलेहरू लगा सबै खालको मिक्स हुन्छ। लोकल कुखुरा पनि बजारको व्यवस्थापन राम्रो भयो भने लोकल कुखुराबाट पनि राम्रोसँगले पैसा कमाउन सकिन्छ, तर धेरै कुरा ध्यान दिनुपर्छ। ध्यान नदिइ गऱ्यो भने चाहिँ गाह्रो छ, घाटा हुन्छ। धेरै मान्छेहरूले चाहिँ लोकल कुखुरा त पालेपछि औषधिहरू नदी पनि बाँच्छ, अनि यताउता के भन्छ राम्रो केयर नगरे पनि बाँच्छ भन्छ नि, तर त्यो होइन। धेरै पालिसकेपछि एउटा दुईवटा त ठिकै हो, तर धेरै पालिसकेपछि एकदमै धेरै ख्याल गर्नुपर्छ। यिनीहरूलाई दाना पानी अनि यसको रोग सोगर सब हेरेर कुन कुन बेला कुन भ्याक्सिन हान्ने त्यस्तो सबै कुराहरू ख्याल गरेर राम्रोसँगले पालो भने लोकल कुखुराबाट पनि पैसा कमाउन सकिन्छ। लगभग मैले लोकल कुखुरा पाल्नु थालेको 6 वर्षभन्दा बढी भइसक्यो। लोकल कुखुराबाट मैले धेरै राम्रोसँगले आम्दानी गरिरहेको छु। कोरिया जानु परेको छैन, जापान जानु परेको छैन, जापान जानु जस विदेश जानु परेको छैन भनौँ, विदेश जानु परेको छैन। नेपालमै बसेर जापान कोरिया जतिको पैसा कमाउन सकिन्छ, त्यति नै धेरै नकमे पनि जे सन्तुष्टि हुन सकिन्छ। खाडी मुलुकमा कमाउनु पर्ने पैसाभन्दा राम्रैसँगले कमाउन सकिन्छ। तर कुखुरा पाल्दाखेरि त्यो सानोतिनो काम गर्छु अरू, अनि त्यसपछि कुखुरा पाल्छु, अथवा कुखुरालाई म त्यति धेरै ध्यान दिँदिनँ, कुखुरा त भइजान्छ भनेर चाहिँ पाल्नु हुँदैन। कुखुरा पाल्दाखेरि चाहिँ फुल्ली ध्यान दिनुपर्छ। दिनमा 1-2 घन्टा यिनीहरूको लागि 2-4 घन्टा 1-2 घन्टा राम्रोसँगले ख्याल गर्नुपर्छ, टाइम दिनुपर्छ। अनि कुन कुखुरालाई आज रोग लाग्यो, अथवा कुन कुखुरालाई रोग लाग्दैछ, अथवा रोग लागेको छैन, कुन कुखुरालाई दाना पुगेको छ पुगेको छैन, यी यस्ता यस्ता धेरै कुराहरू ख्याल गर्नुपर्छ। सबै कुराहरू राम्रोसँगले ख्याल गरेर गर्ने हो भने कुखुरा पालेर पनि हामीले नेपालमा राम्रोसँगले आम्दानी लिन सक्छौँ। कुखुराको बजार छैन भन्छ मान्छेहरू, तर कुखुराको बजार छ, किन छैन भन् राम्रोसँगले राम्रो राम्रो भाले बनायो भने, राम्रो राम्रो पुथीहरू भयो भने सबैले लान्छ, बजारीकरणलाई गाह्रो छैन। तर ख्याल नगरी जे पाए त्यही दाना दिएर मन परे तरिकाले गरेर कुनैको पुछोर छैन, कुनैको सिउर छैन, कुनैको के छैन, यस्ता यस्ता त्यो हेर्दै कुखुरा पनि हेर्दै मन नलाग्ने खालको भयो भने बजार गर्नु गाह्रो छ, बजारीकरण गर्नु गाह्रो छ। हेर्नु होला, मेरो 2.5 महिनाको कुखुरा हो। हेर्नु त अब लगभग 1.5 महिना जति पालेपछि राम्रो राम्रो यो यिनीहरूको यो भालेहरूको के भयो सिउर आउँछ, अनि यसको कलर आउँछ, अनि त्यसपछि बिक्री गर्ने हो। 1.5 महिना जति राखेर यिनीहरूलाई हेर्नु होला, यसरी बस्छ, बस्ने ठाउँ बनाइदिनुपर्छ तलदेखि माथिसम्म। यस्तो हेर्नु, यस्तो यस्तो बस्ने ठाउँ बनाइदिनुपर्छ। माथि बस्नु मन पराउने माथि बस्छ, तल बस्नु मन पराउने तल बस्छ, अनि यस्तो डुँड राखिदिनुपर्छ। हेर्नु होला, यो है यो यस्तो यस्तो यो चाहिँ यो किन राखिदिएको भने यो चारो लगाइदिएको छ। माथि बस्नु मन पराउनेहरूलाई माथि नै चारो यी खान्छ, होइन, माथि नै खान्छ चारो यी, माथि बस्नु मन पराउनेहरूले, तल बस्नेहरूले तलै खान्छ। यस्तो यस्तो तरिकाले ख्याल गरेर गर्नुपर्छ। यिनीहरूलाई चाहिएको बेलामा दाना दिनु पऱ्यो, यिनीहरूले भेट्नु पऱ्यो, दाना खानु पानी खान भेट्नु पऱ्यो, सम्पूर्ण कुराहरू यिनीहरू बस्नको लागि सुविधा हुनु पऱ्यो। यिनीहरूलाई घाम हुनु भएन, चिसो हुनु भएन, अनि सबै कुरो हुनु पऱ्यो, मिलाएर गर्नु पऱ्यो। यस्ता यस्ता कुराहरू गऱ्यो भने महिनाको 30-40 हजार रुपियाँ कमाउनुलाई गाह्रो छैन। अहिले त दाना महँगो छ, दाना महँगो भएको कारणले गर्दाखेरि लोकल कुखुरा पाल्ने हो भने मकैको च्याख्ला स्याख्ला, तोरीको पिना, भटमासको पिना, यता यस्ता मैले धेरै यो दाना बनाउने आइडियाहरू त सिकाइसकेको छु मैले धेरै, त्यस्तोहरू बनाएर मिसाएर खुवाउनु सकिन्छ, सस्तो बनाएर खुवाउनु सकिन्छ। महँगो छ दाना, बजारको दानाले मात्र त सकिँदैन खुवाउनलाई, एकदम महँगो भएको कारणले गर्दाखेरि अहिले यता बस्छ है, कुनै तल बस्छ, कुनै माथि बस्छ। यहाँ मेरो 900 कुखुरा छ, यस्तो कुखुरा धेरै छ मेरोसँग, 2800 भन्दा बढी छ कुखुराहरू, टोटल कुखुराहरू।
हेर्नुलाई भाले माथि बसिरहेको छ है, यस्तो दामी दामी भाले आएको छ हेर्नु, खुट्टा पनि क्या दामी दामी छ। यहाँ चाहिँ मैले पोथी पोथी हालेको छु, धेरै पोथी छ। यो चाहिँ मेरो प्यारेन्टको लागि हो, यसको बच्चा बच्चा बनाएर बित्नुको लागि पोथी हालेको हो। हेर्नु होला भालेको कस्तो दामी सियो, अनि बच्चा बनाएर बेच्नुको लागि मैले यो पालेको पोथी पोथी छ है। भाले भाले भएको त कति दामी दामी हुन्थ्यो, पोथी धेर भएको कारणले त्यति धेरै भाले देखिएको छैन। हेर्नु होला कुखुरै कुखुरा छ, कति छ कति कुखुराहरू। राम्रोसँगले गर्नु सक्यो भने, मेहनत गरेर गऱ्यो भने कुखुराबाट मात्रै होइन हरेक कुराबाट गर्न सकिन्छ। तर हामी नेपालीहरू के छौँ भने आज लगानी गरौँ भोलि नाफा आइजाओस् भन्ने सोच्छौँ, त्यो पाराले हुँदैन। हामीले गरिसकेपछि आज हामीलाई घाटा भयो भने पनि त्यो घाटाबाट हामीले अनुभव सिक्यौँ, त्यो अनुभव जतिको ठुलो कुरा के होइन भनेर सोच्नुपर्छ। त्यो नसोची चाहिँ काम गर्दाखेरि घाटा हुन्छ भनेर छोडिजाने हो भने नगर्दा राम्रो। हरेक कुराको अनुभव शिक्षा जतिको ठुलो कुरा केही छैन। आज 50,000 घाटा भयो भने त्यो घाटाबाट हामीले लाखौँको अनुभव बटुलेको हुन्छ। त्यो तरिकाले गऱ्यो भने हुन्छ। आज कुखुरा पाल्यो, घाटा भयो, अब भएन भनेर छोड्यो, अनि फेरि अर्को काम गर्नु थाल्यो, अनि त्यहाँबाट पनि फेरि घाटा भयो, त्यो पनि छोड्यो, अनि फेरि अर्को गऱ्यो घाटा, अनि जिन्दगीभरि नि त्यो घाटा भयो भनेर छोड्दै अरू काम गर्नु थाल्दै नयाँ नयाँ काम खोजी हिँड्यो भने हरेक कुराबाट घाटा हुन्छ, हरेक कुराबाट घाटा। त्यो भएको कारणले एउटै काम गर्ने, निरन्तर गर्ने। तपाईँले बङ्गुर पाल्नुभएको छ भने बङ्गुरै पालिराख्नुहोस्। आज बङ्गुर मऱ्यो, के कारणले मऱ्यो त्यो अध्ययन गर्नुहोस्। भोलि सुँगुर के भन्छ ले थोरै बच्चा पायो, के कारणले बच्चा पायो त्यो सोच्नुहोस्। अब कुखुरा पाल्नुभएको छ भने आज कुखुरा पाल्नुभयो, आज कुखुरामा घाटा भयो, के कारणले घाटा भयो, दाना धेर खुवाएर घाटा भयो कि हामीले औषधी खुवाउनु नजानेर घाटा भयो कि बिरामी हुँदाखेरि हामीले केयर नगरेर घाटा भयो कि होइन, के कारणले घाटा भयो त्यो कारणहरू खोज्नुहोस्। त्यो सम्पूर्ण कारणहरू खोजेर त्यो त्यसको निराकरण गर्नुहोस्। अब घाटा भएछ, अब यो कारणबाट घाटा भएछ, अब यो कारणबाट घाटा भएको कारणले म घाटामा परेँ, अब यो कमजोरीलाई चाहिँ म अब फुलफिल गर्छु भनेर सोचेर काम गर्ने हो भने, यो पटकको घाटालाई यो कारणले घाटा भयो भन्ने कुरा सोचेर राम्रोसँगले गर्नुभयो भने अर्को पटक घाटा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हरेक कुरा निरन्तर गर्दै गरौँ, अध्ययन गर्दै गरेर मजाले आफूले जे गर्छ त्यो सम्बन्धी धेरै ठुलो अध्ययन रिसर्च गर्दै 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 गरेर गऱ्यो भने घाटा केही कुराबाट पनि हुँदैन। म त्यही भएर म लोकल कुखुरा पाल्न थालेको 6 वर्ष भयो, निरन्तर मैले यही गरिरहेको छु। कति पटक त म घाटामै भएँ होइन, कति लाखौँको कुखुरा कति मरेर पनि गाडेँ सुरु सुरुमा। एकै पटकमा 7 लाखसम्मको कुखुरा मैले गाडेँ रोग लागेर होइन, अब त्यो रोग लागेर गाड्नुको कारण मैले पत्तो लगाएँ, अनि त्यसबाट मैले 7 लाखको त कुखुरा एकै पटक गाडेँ, तर मैले जस 14 लाखभन्दा बढीको अनुभव बटुलेँ होइन, त्यो लाखले होइन पैसाले किन्नु नसक्ने अनुभव बटुलेँ नि त मैले, त्यो पैसाले किन्न नसक्ने अनुभव बटुलेँ। त्यो अनुभवबाट खारिँदै त्यो कमजोरीहरूबाट खारिँदै म अहिले यो ठाउँमा आइपुगेँ। अहिले त मसँग मेरो कुखुरा त अहिले लगभग 1,000 कुखुरा हालेँ भने 4 महिनामा 2-4 वटा बाहेक अरू मर्दै मर्दैन कुखुराहरू होइन, जुधेर यताउता भएर मर भने बेग्लै कुरा, त रोग लागेर त्यस्तो लगेर कुखुरा मर्दै मर्दैन। त्यति धेरै मैले अनुभव बटुलिसकेँ, 7 लगभग 6 वर्षको अनुभवमा धेरै कुरा सिक्यो, धेरै कुरा जान्यो। अनि यसरी नै मैले पनि के भन्छ लोकल कुखुरामा त्यति 7 लाख रुपियाँ घाटा हुँदाखेरि नै मैले छोडेर खतम भयो, अब नगर्ने भने अर्को काम गर्न थालेको भएदेखि म सायद यो ठाउँमा यो सफलता मैले चुम्दिनँ थिएँ होला। जे होस् लोकल कुखुरा पालेर पनि राम्रैसँगले पैसा कमाउनु सकिँदो रहेछ होइन, अरूलाई पैसा माग्नु नपर्ने रहेछ, खाडी मुलुकभन्दा राम्रैसँगले पैसा कमाउनु पर्ने रहेछ, कमाइँदो रहेछ भन्ने मैले अनुभव बटुले। यो अनुभव नै म तपाईँलाई सुनाइरहेको छु, यो अनुभव नै तपाईँलाई सुनाइरहेको छु। कति साथीहरूलाई त यो हावा कुरा गर भन्नुहुन्छ होला, तर मैले कुखुरा पालेर नै, लोकल कुखुरा पालेर नै होइन 20-25 लाखको ह्याचरीहरू जोडेँ, अनि त्यस्तै कुखुरा पालेर नै मैले कुखुरा अहिले पनि मेरो लगभग दिनको 8-10 हजार दाना 8-10 हजारको दाना खान्छ कुखुराले, त्यत्रो धेरै कुखुरै छ। अनि अर्को कुरा के छ भने तलब दिएर राखेको छु होइन, स्टाफहरूलाई महिनाको 40-50 हजार त तलबै दिन्छु होइन,
अनि यताउता अग्रमबाट मात्र यत्रो गरिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि हुने रहेछ, गऱ्यो भने थोरै बाटो पनि थालेर गर्न सक्यो भने हुने रहेछ भन्ने मैले जानेको मेरो अनुभवहरू तपाईँलाई बताएँ। कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। आज चाहिँ यो कुखुराहरूलाई मैले देखाउँदाखेरि कुरामा कुरा आएर मैले तपाईँहरूलाई भने यो 2.5 महिनाको कुखुरा हो, हेर्नुहोला दामी दामी कुखुराहरू छ। यस्तो छ, यदि तपाईँलाई के त्यस्तो जिज्ञासा भयो कमेन्ट गर्नुहोला। लोकल कुखुराको चल्लाहरू चाहिएछ भने मेरो नम्बर 9896704054 हो, कन्ट्याक्ट गर्नुहोला। यो ललितपुर जिल्लाको गोदावरी नगरपालिका 1 दमाइटार भन्ने ठाउँमा हो, होइन म नेपालको जुनसुकै जिल्लामा लोकल कुखुराको चल्ला डेलिभरी गर्छु। तपाईँलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। यो लगायत मेरो नर्सरी छ, फलफुलको बिरुवाहरू लगायत सम्पूर्ण कुराहरू छ। तपाईँलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला भन्दै म दिपेन्द्र सिमाले बिदा हुन्छु। हस्त नमस्कार।